दिदी म यो भ्लगमा हाल्छु ल यो क्लिप किन आज चाहिँ हाम्रो हेमा दिदीको बर्थडे थियो जी हुनुहुन्छ यहाँ हाम्रो राधिकाजी हुनुहुन्छ म चाहिँ ब्याकग्राउन्डमा छु गाइस मेरो क्यामेरा चाहिँ उ गर्न मिलेन म यतिकै बोलिरहेको छु ल वाउ हामी चिज कन्डक पनि खान लाग्यो किमा खान हतार भइसक्यो यहाँ गाइजहरूले मलाई नखा भनेर हो गाइज आज चाहिँ हामी यहाँ इन्जोय गरिरहेछौँ खै त हाम्रो दिदी बोल्न नचाहियो चाहिँ यति बाँकी रह्यो भनेर मेरो चाहिँ फुड यति बाँकी रह्यो भन्नु छ मलाई कस्तो सुकुटेको पानीको याद आयो यहाँ दिदी त्यो खेलेर क्या दिदी हामी जाम न यार गाइज म यो भ्लग चाहिँ थोरै क्लिप मात्रै देखाउँछु अहिले 2-3 मिनटको अर्को हामी नाइट स्टे गएपछि लास्ट लामो भ्लग 10 मिनटको 25 मिनटको 40 मिनटको भ्लग लिएर आउँछु यता के भन्नु छ राधिकाजी मान्छे चाहिँ के भन्नु हो यो फ्राइडे त्यो के भन्नु हो अनि मैले चाहिँ एउटा भ्लगमा भन्न छुटेको कुरा मलाई रिभ्यू आएको थियो भ्लगको चाहिँ तिमी धेरै बोल्छ भने म बोल्दिनँ साइलेन्ट भ्लग लिएर आउँछु अर्को नेक्स्ट भ्लगदेखि है त गाइज हामी चाहिँ अब तपाईको क्यामेरा कस्तो राम्रो आएर हामी चाहिँ अब दिदी खोइ त यार चाहिँदैन कि तपाईँलाई आइफोन चाहिँदैन यस्तो हेर्नु त म नराम्रो खेल्ने अब चाहिँ हामी हिँड्दैछौँ त्यसपछि खाएर हिँड्यौँ काठमाडौँको मान्छेलाई यो लोकेसन त कहाँ हो भनेर थाहा छ अभियसली काठमाडौँभन्दा बाहिरको मान्छेलाई चाहिँ म यसो सरर देखाइदिन्छु ल बाहिरको मान्छेले हेर्दा नि हेर्दैन त्यही कलेजको र अफिसको साथीले हेर्ने होला त्यही पनि 100 जनाले पुग्दैन होला पैसा कमाउनुलाई हामीले के गर्नु परिरहेछ हामीले मात्रै थाहा छ यो चाहिँ पैसा कमाउनको लागि होइन मैले चाहिँ मेमोरीको लागि भ्लग खिचेको है गाइज अनि मलाई चाहिँ सबजनाले के क्यामेरा गरेको भनेर हेरिरहन् तर म ओभर कन्फिडेन्ट गर्ल हो नि त गाइज सुन्ता दिदीसँग चाहिँ यो बिहे गरेपछिको फर्स्ट भ्लग हो म दिदीलाई सोध्दैछु कि कस्तो अनुभव हुँदैछ भनेर दिदी हजुर पछि कस्तो अनुभव हुँदैछ मलाई अलिकति सुनाइदिनु एक्सपिरियन्स मेरो बिहे भयो भनेर कता छ तपाईँ अझै सिङ्गल हो ओ माई गॉड बेलुका घर जाँदाखेरि बुढोले मार्न भन्नु न यसो पोजिटिभ पार्टहरू नेगेटिभ पार्टहरू भन्नु न यार दिदी मेरो भ्लग पोजिटिभ छ नि होइन सधैँभरि भेट्छु भन्दै निस्किन नि परेन डेट पनि जान परेन है लुकी छिपी डेट जानु नि ल यो भ्लग चाहिँ विशेष गरी भिनाजुको लागि है दिदीले के भन्नुभएको छ राम्रोसँग गौर चाहिँ सुन्नु होला के गाइस अब हामी चाहिँ त्यहाँ सपु मिर्चा पाउने ठाउँमा जाँदैछौँ अब हामी सबै क्लिपहरू देखाउन सम्भव पनि हुँदैन कतिपय कुराहरू चाहिँ आफूले अनुभव गर्नुपर्ने हुन्छ जस्तै अब इच एन्ड एभ्री टाइम चाहिँ मोमेन्ट क्याप्चर गर्न पनि भ्याइँदैन नि त त्यो मोमेन्ट बाँच्न पर्यो त्यही भएर त्यो बाँच्दाखेरि चाहिँ त्यो खिच्नको लागि चाहिँ भ्याइँदैन त्यही भएर मैले सबै क्लिपहरू चाहिँ देखाइनँ गाइज म चाहिँ अहिले बसन्तपुरमा छु अनि एउटा कुरा म तपाईँहरूलाई सोध्न चाहेँ बसन्तपुरमा आउँदाखेरि चाहिँ हजुरहरू पार्किङ चाहिँ कहाँ गर्नुहुन्छ नट पेडवाला पार्किङ चाहियो हामीलाई चाहिँ पेडवालाको चाहिँ घन्टाको हिसाबले लिन्छ नि त त्यही भएर दिदी सुन्नु न हजुर क्या यहाँ बसन्तपुर आएको बेलामा पार्किङ कहाँ गर्न भनेर सजेस्ट गर्नुहुन्छ मान्छेहरूलाई म चाहिँ विशाल बजारमा कसरी हो पार्किङ पनि भनिदिनु पर आवर 25 अब हामी 4वटा बाँदरहरू चाहिँ गफ गर्न बसिरहेका छौँ कसैले देखिहाल्यो भने